मनाङ एयरको हेलिकप्टर दुर्घटनामा छजनाको मृत्यु भएको छ हेलिकप्टरमा सवार जनाको नै सब फेला परेको जिल्ला प्रशासन कार्यालय सोलुखुम्बुले जानकारी दिएको छ मंगलबार बिहान दस बजेर पाँच मिनटमा सोलुखुम्बुको सुर्खेबाट काठमाडौँका लागि उडेको नाइन एनएएमभी खल साइन रहेको हेलिकप्टर दुर्घटनामा परेको हो सो हेलिकप्टर दस बजेर तेह्र मिनटमा लुक्ला टावरमा अन्तिम पटक सम्पर्क भएको र तत्पश्चात सम्पर्कमा आउन सकेको थिएन हेलिकप्टर सलुखुम्बुकै लिखुपिके गाउँपालिका पाँच भकान्जे स्थित लामाजुराको च्यान डाँडामा दुर्घटनाग्रस्त अवस्थामा भेटिएको थियो दुर्घटनामा परि हेलिकप्टरका चालक बहादुर गुरुङ सहित पाँचजना मेक्सिकन नागरिकको मृत्यु भएको हो मेक्सिकन नागरिकहरूमा फर्नान्डो सिफुग्नेट्स रिन्कन इस्माइल एभ्रिका गोन्जालेक्स ओलासियो गोन्जालेस र मारिया होजे सिफुन्तेस छन् उनीहरूमध्ये दुईजना आमा बुबा र तिनजना छोराछोरी हुन् यस्तै हेलिकप्टर रुखमा ठोकिएर दुर्घटनामा परेको प्रारम्भिक अनुमान गरिएको छ दुर्घटनाका प्रत्यक्षदर्शी समेतले दिएको जानकारीलाई उद्ध गर्दै सोलुखुम्बुका प्रमुख जिल्ला अधिकारी वसन्त भट्टराईले रूखमा ठोकिएका कारण हेलिकप्टर दुर्घटनामा परेको प्रारम्भिक अनुमान गरिएको बताए यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मनाङियरको हेलिकप्टर दुर्घटनाप्रति दुःख व्यक्त गरेका छन् प्रधानमन्त्री प्रचण्डले मंगलबार भएको दुर्घटनामा परे मृत्यु भएका प्रति भावपूर्ण श्रद्धा सुमन अर्पण गर्दै शीघ्र र प्रभावकारी उद्धारका लागि नेपाल सरकारका सम्बन्धित संयन्त्रलाई निर्देशित गरेको सामाजिक सञ्जाल मार्फत जानकारी गराएका छन्